प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले महालेखा परीक्षकको प्रतिवेदनमा छलफल शुरू गरेको छ। आज बसेको समितिको बैठकले सरकारी संस्थानको बेरुजुको अवस्थाका बारेमा छलफल गरेको छ। महालेखा परीक्षकको 55 प्रतिवेदनमा हालसम्मको बेरुजी रकम 5.8 करोड रहेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक संस्थान तथा विभिन्न समितिको 27.54 करोड लेखा परीक्षणको दिएको थियो। यस्तै महालेखा परीक्षकको कार्यालयले 21 संगठित संस्थानहरूको मात्र 5.1992 करोड बराबरको लेखा परीक्षण गरेको थियो। सरकारी संस्थानको बेरुजो हरेक वर्ष बढ्दै गएको प्रतिवेदनले देखाएको छ। सरकारी संस्थानका लेखा उत्तरदायी व्यक्ति तथा प्रमुख व्यक्तिले बेरुजो फर्चोटमा ध्यान दिएको देखिएको छैन। 74-75 हाम्रो अवस्था वित्तीय विवरण अनुसार 1.26 करोड रुपियाँ अहिले संस्थान घाटामा छ। केही धेरै त अब अलिकति सैद्धान्तिक बेरुजीहरू छन्, केही नीतिगतहरू छन्, त्यसलाई सुधार गर्नको लागि कोटी संस्थानले अहिले हालै चार्टर्ड एकाउन्टेन्टलाई कन्सल्टेन्सीको रूपमा लिएर कार्यविधि बनाउने कार्यहरू सुरु गरिएको छ। महालेखा परीक्षकको कार्यालयले अनुत्पादनशील क्षेत्रमा कर्जा लगानी नगर्न सरकारलाई सचेत गराएको छ। समितिको छलफलमा सहभागी महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको सार्वजनिक संस्थानले आफ्नो लेखा व्यवस्था दुरुस्त नराख्ने गरेको बताउनु भयो। सबै कर्मचारीदेखि लिएर सर्वसाधारण जनताले पनि लगानी कोषमा लगानीको रूपमा पैसा जम्मा गर्न पाउँछन्, त्यस्तो संस्थाको पनि समयमा हुन सकेन। अहिले अब अलिकति प्रोग्रेस भइरहेको छ, त्यसमा अपरेसनल कस्टहरू ओभरहेडहरू अत्यन्त हाई, कर्मचारी खर्च अति बढी, त्यसले गर्दा इकोनोमी र इफिसियन्सी चाहिँ मेन्टेन भएको अवस्था छैन। मैले छोटकरीमा भन्नुपर्दा र कतिपय अवस्थामा संस्थाहरूको अब इफेक्टिभनेसको कुरा, अब त्यो चाहिने हो अथवा नचाहिने हो, अहिले राख्नुपर्ने हो अथवा नराख्नुपर्ने हो, कहीँ घाप्नुपर्ने हो अथवा खारेज गर्नुपर्ने हो भन्ने सन्दर्भमा पनि केही चाहिँ नीतिगत निर्णयहरू लिनुपर्ने जस्तो पनि देखिएको छ। महालेखा परीक्षकको कार्यालयको 55 प्रतिवेदन अनुसार राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालयमा बेरुजु देखिएको छैन।